www.filmikura.com. फिल्मीकुरा मनोरञ्जन पुरा. यो फिल्ममा जसरी पनि खेल्नै पर्छ भन्ने प्रस्ताव राख्नुभयो. कथाका दुई चारवटा सिन सिनेरी पनि सुनाउनु भयो. साह्रै एक्साइटेड भएँ म. ल गरिहालौँ त भन्ने कुरा भयो. सोही अनुसार त्यसमा मेरो पार्टनर साथीमा चाहिँ अर्को पुरानो साथी तैयब साह पनि हुनुहुन्छ भन्दा त्यो झनै खुसी लाग्यो. र विल्सन भाइ आहा तपाईँबाट भन्ने त्यो पनि गजब लाग्यो. अनि झा भाइ भन्ने पनि पछि पक्कै पनि यसमा चाहिँ केही गर्न सकिन्छ कि नयाँ देखाउन सकिन्छ कि भन्ने आशा ल्याएको छु. अब यो पनि कौडो हातमा छ, हानिसकेको छैन, ध्यान हान्छु त्यसपछि हेर्नु ल. थ्याङ्क यू. बोलौँ है. सर्वप्रथम हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना सर. होइन, आज जन्मदिनको दिनै यहाँ चलचित्रको पनि जन्मभयो र यो चलचित्रको चौका दाउमा स्पेसली सन्तोष पन्त सरसँग सेम स्क्रिनमा चाहिँ म आफू पनि अटाउन पाउनु र त्यसमा हजुरले सम्झिदिनु, हाम्रो डिरेक्टर साहब झा सरले मलाई सम्झिदिनु र तैयब सरसँग यत्रो सिनियर दिग्गज व्यक्तित्वहरू सँगसँगै म त भन्छु नेपाली चलचित्र क्षेत्रको चाहिँ जिउँदो इतिहासहरू सँगसँगै उहाँहरूको औँला समातेर अगाडि हिँड्न पाउनु मेरो लागि साह्रै ठुलो भाग्यको कुरो हो. र यो खालमा जुवाको खाल भन्छ नि त होइन, यो जुवाको खालमा होइन म सँगसँगै बस्नु पाएँ. स्पेसली रविन्द्र झाजीसँग अहिले चलचित्र राम कहानी पनि सँगै गरिरहेको छु. रातभरि बिहान 7 बजेसम्म यही अनुहार हेरेको, फेरि यही अनुहार हेर्नु, अब फेरि 1 महिना यही अनुहार हेर्नु पर्छ. अब त यस्तो भइसक्यो कि घरमा त्यो अथवा फेसबुकमा कुनै फोटो आयो भने कोही अरूसँग भन्दा बढी उहाँसँग आउला जस्तो भइसक्यो. अनि उहाँको चाहिँ एकदमै त्यो भनिदिउँ थोरै ठिक छ, पछि भन्छु. उहाँसँग एकदमै रमाइलोसँग काम भइरहेछ र एकदम एक्साइटेड छु सरहरू सँगसँगै काम गर्न पाउनु, सरहरू सँगसँगै हातीमालो गरेर सरहरूको औँला समातेर अगाडि बढ्न पाउनु. र मेरो लागि चाहिँ अब स्पेसली शम्भुजित बास्कोटा सरको ब्यानरमा म काम गर्न पाउनु भनेको मेरो लागि आफैमा मैले यो चौका दाउ जितिसकेको हो. मेरो लागि यो एउटा ठुलो जित हो हाम्रो शम्भुजित सरले गर्दाखेरि. र फिल्मको नामै चौका दाउ छ होइन, अब भर्खर आजबाट खाल सुरु भइरहेछ. हजुरहरू सबैजनाले साथ दिनुभयो भने हामीले यो चौका दाउ अवश्य जित्छौँ र दाउ हाम्रैपट्टि पर्छ. थ्याङ्क यू भेरी मच, धन्यवाद सबैजना. मलाई के खुसी लाग्छ भने यो कौडा खेलिया फिल्म हो कि भन्नुभयो होला है. कौडा खास कौडा छैन तर दाउ चाहिँ छ पक्कै पनि. र हामीलाई यो खुलेआम कौडा खेल्न पनि पाइँदैन र यो कौडाको विशेषण अर्कै छ. यो कौडा खेल्दाखेरि चौका दाउ भनिन्छ. चौका दाउमा चाहिँ नि एउटा चौका दाउ चाहिँ दाउको राजा भन्नु, एक दाउ बढी हान्छ यसले. अनि घोप्रिँदाखेरि चौका दाउ पर्छ, उत्तानामा चौका दाउ पर्छ, चारोमा चौका दाउ पर्छ, चारो चौका त्यो सबै हेर्दाखेरि चौका दाउ भन्ने फिल्म चाहिँ बनायो भने चौका दाउभित्रको चौडा कौडा चौका चारवटा कौडा हुन्छन्. एउटा कौडा हाम्रो सन्तोषजीले हाल्नुभयो, एउटा कौडा तैयब साथ दिनुभयो, अर्को कौडा गुलसन भइहाल्यो, अर्को कौडा हाम्रो रविन्द्र भाइ भैया झाजी भइहाल्नुभयो. चार कौडा त भइसक्यो. अब दाउको अर्को दाउ छ नि एउटा, फेरि एक्स्ट्रा दाउ हान्न पाउँछ नि. अब त्यो सस्पेन्समा राख्नु भएको छ क्यारे होइन, त्यो ठिक छ. हाम्रो भाइले चाहिँ राम्रोसँग अब नरेश भाइले भनिसक्नु भएको छ. यो टिमभित्र एक्चुली फिल्म बनाउने चाहिँ अब पहिले मेरो यो मेला लाग्छ, यो मेरो डब्बुलाई थाहा छ, सातौँ हो कि नौ कथा हो, यो नौ कथा हो मेरो. मेरो फिल्म ट्रक ड्राइभरमा पनि मैले कथा लेखेको थिएँ. अल्लारे पनि मेरो स्टोरी हो, यो मायाको सागर पनि मेरो स्टोरी हो, र तपाईँको अर्को फिल्म मितिनी पनि हो, मितिनी पनि हो, त्यसपछि जालिरमार पनि हो, त्यसपछि छ निकै सीता पनि हो मेरो. भन यो मेरो चाहिँ स्टोरी लेख्ने मलाई बडा इच्छा पनि हो, मलाई कल्पना गरेँ किन मैले हास्य जगतसँग पनि अलि आबद्धता र व्यङ्ग पनि सँग पनि अलि आबद्धता छ मेरो. मैले धेरै प्यारोडी गीतहरू पनि गाएँ जीवनमा र म केही कलाकारहरूको यस्तो फ्यान हुँ कि मलाई अहिले आएका नयाँ प्रतिभाहरू पुरानो प्रतिभाहरू जस्तो म सन्तोष पन्तको फ्यान हुँ भने तैयब अब जस्तो नयाँमा विल्सन हाम्रो रवि केर भाइ हाम्रो झा भाइ रविन्द्र भाइ यो उहाँहरूको कस्तो छ भने एउटा
अर्कै किसिमको एउटा उच्छ र मलाई यो चलचित्रभित्र यो यी कौडाहरूले खेल्यो भने पक्का त्यो एक दर्जनी हान्छन् र मार्छन् भन्ने लाग्यो भने र यो कथा वस्तु नसाकोमा नसा छ एउटा नसा राजनीतिमा पनि हुनसक्छ हुनसक्छ भोलि सन्तोषजीले राजनीतिको नसालाई रिप्रेजेन्ट गर्नुहुन्छ होला भने हाम्रो उरिसनजीले जुवाडेको जुवाको नसालाई प्रस्तुत गर्नुहुन्छ होला सायद हाम्रो झाजीले कुनै अर्को एउटा नसा सस्पेन्ड तयबीले कुनै नसाको यो नसा हुन्छ धेरै नसा र समाजको एउटामा आएका विकृतिहरू अथवा सोसल म्यासेजहरू यसले के दिन सक्छ समाजमा अब सुगर फादर हो कि उहाँ के था सुगर ड्याड हुनु पनि सक्नुहुन्छ उहाँ के छ अब निर्मलजी हुनुहुन्छ धेरै अन्य कलाकार हुनुहुन्छ यसमा धेरै साथीभाइले सहयोग गर्छु भन्नुभएको छ र यो एक्चुली यो शौर्य जित बासकोटा जो अस्ट्रेलिया बस्छन् मेरा छोरा उनीले चाहिँ एउटा फिल्म बनाउने कसरी बनाउने भन्ने भनिरहेको थिए र फेरि शौर्य जस्तो मनोज पनि मेरो आफ्नो भाइ उनीहरू दुईजना अत्र मिल्ने साथी पनि हुन् उनीहरू दुईजनाको कुरा भएर अनि त्यसपछि के गर्ने भने उनीहरू फिल्म बनाउनु लागेको रहेछन् एकदिन हाम्रो यस्तै कुरा हुँदाहुँदै अनि यो चौका दाउजनी बनाउनै पर्छ भन्ने एउटा थिममा थिएँ म अहिलेको समसामयिक विषयवस्तु र अहिलेको जुन चलिरहेको छ सहर बजार त्यसमा रियाज यो भन्दाखेरि यो रियलिस्टिक भनौँ त एकदम सत्य घटनाहरू छन् यसमा जस्तो खालको फिल्म छ यो त्यसले गर्दाखेरि समाजमा चलिएका विकृतिहरूसँग त्यसलाई गरौँ भनेर लागेको हो र उहाँहरू दुईजना यसको निर्माता हुनुहुन्छ भने केही साथीहरू फ्यामिलीहरू फ्रेन्डहरू सहनिर्माता पनि हुनुहुन्छ आउनुहुन्छ होला पछि त्यो हामी भनौँला किनभने 2 करोडको प्रोजेक्ट हो एकैजनाले गर्ने कुरा पनि हामी कलाकार मान्छे अलिअलि बजेट गरेर बनाउँछौँ यसमा मेरा अरू विभिन्न साथीहरू यसमा पछि इन्भल्भमेन्ट हुनुहुन्छ सहनिर्माताको रूपमा पनि अब आउनु पनि सक्नुहुन्छ र यो फिल्ममा सङ्गीतको जिम्मेवारी मैले शौर्यलाई दिएको थिएँ शौर्य अहिले अस्ट्रेलियामा भयो र अब अलिकति 2 मात्रै गीत छ यसमा धेरै गीत छैन यो फिल्ममा जम्मा 2 गीत छ एउटा अत्यन्तै नृत्यको आइटम सङ्ग छ एउटा चाहिँ अर्को फेरि लोकगीतमै आधारित लोक भनौँ नाचो नै चलेको गीत छ अब त्यो 2 गीत मात्रै फिल्ममा राखेको छु तर डाइरेक्टर साहब 3 गरौँ न भन्दै हुनुहुन्छ 3 भयो भने अब 3 पनि हुनसक्छ पछि र फिल्म बनाउँदै जाउँ कुनै स्पेस भेट आयो भने 3 गीत पनि हुनसक्छ त्यसो मेरो आदरणीय मेरो त गुरु पनि हुनुहुन्छ सम्झी मात्रै होइन मलाई नाच सिकाउने बसन्त श्रेष्ठ म नाच्थेँ पहिला मलाई हरेक डान्स सिकाउनुहुन्थ्यो सरले मेरो सम्झी हुनुहुन्छ र उहाँ यो फिल्ममा मेरो जति पनि हामीरा सुपरहिट चलचित्रका गीतहरूमा उहाँले चाहिँ आशीर्वाद उहाँको नृत्यले गरेको अरे उहाँ यसमा पनि समावेश हुनुहुन्छ उहाँ पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ मैले सिद्धपुरुष ढकालजीबाट गीत लेख्नु भएको गीत मैले भनिहालेँ र यो फिल्ममा गायक गायिका अहिले हाम्रो नाम छ मैले पनि एउटा गीत गाउँछु होला किन गाई पनि सिकेको छु एउटा गीत रेकर्ड पनि भइसक्यो उहाँको गीत मैले रेकर्ड गरिसकेँ र अर्को गीत चाहिँ अब अर्को पनि गाउँदै नगर्ने गाएको भएर गायकको नाम नराखेको हो भोलि अर्को गायकले आएर गाउन सक्छु या मैले गाउन सक्छु अनि अर्को हाम्रो चाहिँ बहिनी के अरे कोमल बहिनीले पनि गाइस गाउँदै हुनुहुन्छ यसमा र यो फिल्म लगभग काठमाडौँभित्रै सीमित भएर बस्छ यसको र यो यसको कथालाई यसको स्क्रिप्टलाई चाहिँ अत्यन्तै अभिमन्युजीले र हाम्रो डाइरेक्टर साहबले बसेर फेरि उहाँ शौर्यको साथी पनि हुनुहुन्छ फेरि बम्बईमा हुँदाखेरि उहाँहरू सँगसँगै मित्रताको एउटा बान्धो छ जस्तो म सन्तोष मेरो साथी हो हामी 2 आफ्टर स्कुल बाल मन्दिरमा धेरै कार्यक्रम गर्थ्यौँ सँगसँगै जान्थ्यौँ त्यो वखतमा निरसाजी पछि आउनु निरसाजी पनि हुनुहुन्थ्यो र त्यस वखत हाम्रा गुरु बसन्त सर पनि त्यहाँ आउनुहुन्थ्यो उनी एउटा पुरानो मित्रता पनि छ जस्तो निर्मल भाइ यसमा सहयोगको रूपमा मसँग आउँदै हुनुहुन्छ र मलाई परिकल्पना गरे तितो सत्य पनि मैले परिकल्पना गरेको थिएँ कमेडी र त्यो 20-25 भाग चाहिँ तितो सत्यको स्क्रिप्टिङ र त्यसको बारेमा मैले नै त्यो गरेको थिएँ त्यस वखत निर्मलजी हुनुहुन्छ टाइटल पनि राखेको थिएँ भने यो फिल्म चाहिँ हामी मिलेर बनाउँदैछौँ चौका दाउ त्यो चौका दाउमा चाहिँ मैले भने विकृति र समाजमा बसेका धेरै कुराहरूका यस्ता चाहिँ सोसल म्यासेजहरूलाई हामीले गर्न खोजेका छौँ तपाईँहरूको धेरै माया चाहिन्छ म जाने एक्चुली यही लाइनमा जीवन बिताएका छु यही लाइनमा मैले सङ्घर्ष गरेँ यति लामो समयसम्म आज मेरो बर्थडे पनि हो हामी आज बिहान सँगै थियौँ धुर्मु सुन्तलीजीको लागि सम्मान गर्ने क्रममा पनि म सँगै थिएँ आज बिहान र चाहिँ हामी
यति मात्र भन्न चाहन्छु कि हामी कलाकारहरू हेर्नुहोस् आज धुर्म सुन्तलीजीले कत्रो कत्रो चाहिँ योजनाहरू गरे, त्यति राम्रो राम्रो योजना बनाएर समाजलाई के दिन सक्नुभएको छ राम्रो काम गरेर, र हामी कलाकारहरूले पनि यस्तै गरेर त्यस्तो सामाजिक कल्याणमा पनि जान सकौँ, यो पिक्चर पनि राम्रोसँग चल्यो भने हामी केही सामाजिक कल्याणमा हामी लाग्छौँ। यो टिमले निरन्तर फिल्म बनाउने हामी घोषणा पनि गर्छौँ अहिले, र के छ भने यो अहिले चौका दाउ पहिलो हो, त्यसपछि घर छेउमै पहिरो छ भन्ने फिल्मको कथा लेखिँदैछ, त्यो पनि अर्को छ, त्यसलाई चाहिँ उज्जवल घिमिरेजीले निर्देशन गर्दै हुनुहुन्छ, घर छेउमै पहिरो छ। र अर्को फिल्म हो येलो क्याब क्यालिफोर्निया, येलो क्याब ट्याक्स, तिनवटा फिल्म छ हामीले गर्दैछौँ, त्यो क्यालिफोर्निया विदेशमा बसेकाको पीडाको सम्बन्धीको फिल्म छ। अब तिनवटा फिल्ममा जानेछु, म लामो बोल्ने होला, नरेश हाँक्दैछ मुसुकोला, तिमीलाई पनि एउटा स्पेसल गेस्टमा राख्नेछु है। त्यसले गर्दाखेरि अब यो इन्टायर फ्यामिली फिल्म हो, तपाईँहरूको मेन त हेर्नुहोस् यो हामी यसमा मलाई साह्रै सहयोग गर्ने मित्रमा मिडियाबाट शान्ति प्रिय र डबु छेत्री दुईजना हुनुहुन्छ, र अनुप त आफूलाई नि मसँग सधैँ जहाँ गए पनि सँगसँगै यहीँ छ अनुप सर, र तपाईँहरू सबै हुनुहुन्छ भने मैले आशा गरिरहेको छु। समुचित बासकोटालाई समुचित बनाउने तपाईँहरू हो, र चौकदाईलाई सफल बनाइदिनुहोस्, एउटा नयाँ प्रतिभा भनौँ, कलाकार दुईजना भनौँ, सङ्गीतकारहरू के अरे मनोज राज भण्डारी र सौरजित बासकोटा लागेका छन् यसमा बनाउनलाई, अब एउटा अर्को यङ डाइरेक्टर हुनुहुन्छ, यस्तो सबैजना हुनुहुन्छ, तपाईँहरू मिलेर यो फिल्ममा बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै म चाहिँ यहाँलाई यो एक्चुली आज चाहिँ खालि प्रेस मिटमा बसेर जानकारी मात्रै गरे हो, विल ह्याभ वन ब्युटिफुल, हामी यसको मुहुर्त गर्ने बेलामा हामी फेरि भेटेर मजा गर्नुपर्छ, चौबजाको अनि सम्पूर्ण इन्टायर टिम पनि हुन्छ भनेर म यहाँलाई भन्न चाहन्छु। www.filmikura.com Filmikura, manoranjan pura.